मेरो एक्जाम्पल लिनुहुन्छ भने म 2001 देखि मैले इन्भेस्टमेन्ट गर्न सुरु गरेको मलाई जहिले मार्केट तल गयो माथिकै मैले कहिले पनि प्यानिकै हुनु परेन कहिले पनि प्यानिक भएको छैन मलाई कहिले पनि बजारको न्युजै हेर्दैन किनभने लगानी त मैले गरे भने मेरो पैसा कसैले लगानी गर्दा होइन न्युजमा आएको आउँदाखेरि त्यो न्युज लेख्ने मान्छेले मेरो पैसा लगानी गर्दा त होइन नि मलाई उसले एनालाइसिस गरेर दिए पनि होइन मैले आफै गरेँ भने त्यो आफू सक्षम हुनु पऱ्यो यस्तो न्युज पछाडि लाग्ने हुँदा के पनि फरक पर्दैन समग्रमा 2001 लगानी गरेको मान्छेले 2021 आउँदाखेरि 20 गुणा पाइसकेको छ त्यो हिसाबले हेर्नुहुन्छ आज तपाईँले लगानी कुनै दिन घट्छ कुनै दिन घटेको देखिन्छ तर त्यो तपाईँले 4-5 वर्षको दौरानमा हेर्दै जानुहुन्छ भने ब्याङ्कमा निक्षेप राखेको भन्दा यो क्यापिटल मार्केटमा गरेको इन्भेस्टमेन्टको बढी रिटर्न हुन्छ त्यो मिलाउन सक्नुपर्छ कसैको भावना लागेर कसैले भन्यो 4-12 भनौँ न 4-12 भने यति चिज हो कि जम्मा 4-5 सयजनालाई चाहिँ असर ठुलो पर्ने 12 करोडभन्दा माथि 4 करोड भनेर 12 करोडभन्दा माथि लिने भन्ने समग्रमा हेर्नुहुन्छ 4 करोडभन्दा कम लिने मान्छे चाहिने थुप्रा छन् उसलाई असरै पर्दैन भने सेन्ट्रल ब्याङ्कले साना लगानीकर्तालाई संरक्षण गरेको ठाउँमा ठुला लगानीकर्ताहरूले खेलेर आन्दोलनै गरे तर के फाइदा भयो त केही त भएन फेरि मार्केट त माथि गयो तल आयो 2200 लगभग आयो फेरि 2800 पुग्यो त्यस कारण यो अहिले पनि हेर्नुहोस् विभिन्न राजनीतिक कुराहरूमा चाहिँ मार्केट तलमाथि हुन्छ त्यो केही फरक पर्दैन यो खालि के भने ट्रेडर्सहरूको नाफा कमाउने तरिका हो